कुचबिहारमा आयोजना हुने सिनियर नेसनल स्ट्रेन्थ लिफ्टिङ च्याम्पियनशिपमा सिक्किमको चालिस सदस्यीय टोलीले सहभागिता जनाउने समाचार विस्तारमा नयाँ दिल्ली स्थित लेबिक हेल्थ डायग्नोस्टिक सिस्टम थ्रु एक्युस्टर टेक्नोलोजी प्राइभेट लिमिटेडका नवप्रवर्तक अमित भटनागरले मुख्यमन्त्री पीएस गोलेसँग मिन्तोगाङमा भेट गरेका छन् यस अवधि सिक्किममा ग्रामीण स्वास्थ्य सेवालाई यस प्रणाली मार्फत नवीन स्वास्थ्य अनुगमन योजना प्रदान गर्ने राज्य सरकारको दृष्टिकोणमाथि विस्तृत छलफल गरियो उल्लेखनीय छ लेबिक प्रणाली बाइक मार्फत कलेजो र मृगौला सहित सामान्य रोगहरूको रोकथामका लागि पूर्ण निदान केन्द्र प्रदान गर्ने एक वैज्ञानिक उपकरण हो यो प्रणाली एफडीए संयुक्त राज्य अमेरिका र रा सबै भारत सरकार मानक र प्रमाणीकरणले प्रमाणित छ यस yes, अवधि स्वास्थ्य मन्त्री डाक्टर एमके शर्मा लगायत उक्त संस्थाका अन्य दुई सदस्य पनि उपस्थित थिए उत्तर सिक्किमको चुङथाङ ग्राम पञ्चायत युनिट र तिङचिम चाँदे ग्राम पञ्चायत युनिटमा आइतबार पहिलो बाल सशक्तिकरण दिवस पालन गरियो चुङथाङका एडिसी हेमसागर काफ्लेको अध्यक्षतामा ग्राम प्रशासन केन्द्र चुङथाङमा पञ्चायत सभापति तथा ग्राम स्तरीय बाल संरक्षण समितिका अध्यक्ष छुङछुङ्ग लेप्चा डिसिपीओ भिन्डे लेप्चा लगायत सम्बन्धित अन्यको उपस्थिति रहेको थियो कार्यक्रमलाई सम्बोधन गर्दै एडीसी हेमसागर काफ्ले बाल संरक्षण समितिलाई उनीहरूको भूमिकामा सक्रिय भएर बाल अधिकार संरक्षणका कार्य गर्न आग्रह गरे यस अवसरमा डिसिपिओ भिन्डे लेप्चाले बाल न्याय ऐनको प्रावधान र यस अन्तर्गत स्थापित विभिन्न स्तरका बाल संरक्षण समिति र उनीहरूको जिम्मेवारी र भूमिका बारेमा जानकारी प्रदान गरिन् पञ्चायत सभापति छुङछुङ लेप्चाले ग्राम स्तरीय बाल संरक्षण समितिलाई मार्गदर्शन र नेतृत्व गर्ने प्रतिबद्धताका साथ समितिका सदस्यहरूलाई बाल संरक्षणका रूपमा लगनशील भएर कार्य गर्न आग्रह गरे यसै प्रकारको कार्यक्रम थिङचिम चाँदे ग्राम पञ्चायत इकाइमा पनि आयोजना भएको बताइएको छ दक्षिण सिक्किमको नागीकरे करे ग्राम पञ्चायत युनिटमा पनि चाइल्ड इम्पावरमेन्ट सेन्टरको उद्घाटन भएको छ राज्य सरकारको एसआइआरडीको सहयोगमा स्थापित यस केन्द्रको उद्घाटनसितै आज यहाँ बाल सशक्तिकरण दिवस पालन गरियो यस अवसरमा जिल्ला पञ्चायत यदुनाथ मिश्र मुख्य अतिथि रहेका थिए भने कार्यक्रममा बीडीओ रामकुमार तामाङ डिसिपिओ बाल संरक्षण समितिका सदस्यहरू जीपियूका पञ्चायत अध्यक्ष छिरिङ मिथलेप्चा उपाध्यक्ष शर्मिला गुरुङ लगायत सम्बन्धित अन्यको उपस्थिति रहेको थियो समाज कल्याण विभाग नाम्चीका सिडिपिओ एलएम तामाङले आफ्नो सम्बोधनमा बाल अधिकार र बाल बालिका सम्बन्धी अन्य विविध विषयमाथि प्रकाश पारेका थिए कार्यक्रमलाई सम्बोधन गर्दै नाम्थाङका खण्ड विकास अधिकारी रामकुमार तामाङले भिलेज लेभल चाइल्ड प्रोटेक्सन कमिटीको विभिन्न जिम्मेवारी अनि उद्देश्यबारे प्रकाश पारेका थिए जिल्ला पञ्चायत सदस्य यदुनाथ मिश्रले यस चाइल्ड इम्पावरमेन्ट सेन्टरलाई आफ्नो तर्फबाट हुने हरसम्भव सहयोग पुर्याउने बताए कार्यक्रमलाई समाजसेवी सोमबहादुर राई लगायत अन्यद्वारा पनि सम्बोधन गरिएको थियो यसै गरी, गरी दक्षिण सिक्किमको बर्फुङ जारुङ जिपियुमा पनि आज चाइल्ड इम्पावरमेन्ट डे पालन गरियो ग्राम प्रशासन केन्द्रमा आयोजित यस कार्यक्रमको अध्यक्षता जीपियूकी पञ्चायत अध्यक्ष अञ्जली जोगीद्वारा गरिएको थियो यस अवसरमा बाल पञ्चायत सदस्य जीपियूका कर्मचारी तथा अन्य सम्बन्धित मानिसहरूको उपस्थिति रहेको थियो एसआईआरडीका उदय चामलिङले यस अवसरमा बाल सशक्तिकरण दिवसको उद्देश्य तथा यस सम्बन्धी अन्य विविध विषयमा प्रकाश पारेका थिए कार्यक्रममा पञ्चायत अध्यक्ष अञ्जली जोगीद्वारा पनि सम्बोधन गरिएको थियो यस अवसरमा खुला बहस कार्यक्रमको पनि आयोजना गरिएको थियो भने विविध विषयमा चर्चा गरिएको थियो उत्तर सिक्किमको चुङथाङ पुलिस थाना अन्तर्गत चुङथाङदेखि लाचेन जाने बाटोमा राबोम नजिक एउटा वाहन दुर्घटनाग्रस्त हुँदा चालक लगायत दुईजनाको घटनास्थलमै मृत्यु भएको छ भने एकजना बेपत्ता भएका छन् पुलिस सूत्रबाट प्राप्त जानकारी अनुसार घटना शुक्रबार राति करिब बाह्र बजीको हो अनुसार एसके शून्य एक पी तिन सात एक पाँच नम्बरधारी एउटा स्कर्पियो को चालकले सन्तुलन गुमाउँदा वाहन सड़कदेखि तल लाचेन खोलामा जोतिन पुगेको थियो दुर्घटनाको समय वाहनमा चालक पेमा ग्योर्मे लाचेन्पा लगायत तीनजना यात्री सवार थिए भने दुर्घटनामा परेर चालक र एकजना सवारी थुप्देन तेन्जिङ लाचेन्पाको घटनास्थलमा मृत्यु भएको छ एकजना यात्री दोर्जी लाचेन्पालाई भने घाइते अवस्थामा उद्धार गरिएको पुलिस सूत्रले जानकारी गराएको छ उनको मङ्गन जिल्ला अस्पतालमा उपचार चलिरहेको छ तेस्रो यात्री भने बेपत्ता भएका छन् जसलाई छिरिङ वाङ्गे लाचेन्पाको रूपमा चिन्हित गरिएको छ पुलिस र उद्धार टोलीले बेपत्ता यात्रीको खोजीमा र अभियान चलाइरहेको छ एसएमडी आर्ट फाउन्डेसन गुवाहाटी अनि ओभिया आर्ट सिक्किमको तत्वावधानमा एक दिने राष्ट्रिय स्तरको चित्रकला कार्यशाला शनिबारको दिन गान्तोक स्थित व्हाइट मेमोरियल हलमा सम्पन्न भयो कार्यक्रममा सिक्किम अकादमीका अध्यक्ष एसआर सुब्बा मुख्य अतिथि रहेका थिए एसएमडी आर्ट फाउन्डेसन गुवाहाटीका संस्थापक अध्यक्ष मिन्टु डेकाले पनि सम्बोधन गरेका थिए कार्यक्रमलाई सम्बोधन गर्दै उनले भविष्यमा सिक्किम राज्यमा अझै यस्ता कार्यक्रम गर्न इच्छुकको रहेको बताए ओभियाकी अध्यक्ष दिपा राईले सिक्किमको चित्रकलाबारे जानकारी गराएकी थिइन् यस कार्यशालामा सिक्किम लगायत देशका अन्य राज्यहरूबाट आएका चित्रकारहरूद्वारा सहभागिता जनाइएको थियो सिक्किमका म्याराथन धावक अमर सुब्बाको अगुवाईमा सिक्किमे धावकहरूले एजिएस फेडरल लाइफ इन्सुरेन्स कोलकाता म्याराथनमा अंशग्रहण गरेका छन् सुब्बाले उक्त प्रतियोगितामा सिक्किमे धावकहरूको सन्तोषजनक प्रदर्शन रहेको जानकारी प्रदान गरेका छन् दक्षिण सिक्किमकी फुर्बा तामाङले केवल तीन घण्टा अन्ठाउन्न मिनटमा दौड समाप्त गरी महिला वर्गमा पहिलो स्थान हत्याउन सफल भएकी छन् मिरिकी अनिस माझीले हाफ म्याराथन एक्काइस दशमलव एक किलोमिटरमा तेस्रो स्थान कब्जा गरेका छन् त्यसरी नै पश्चिम सिक्किमका सिवहाङ लिम्बुले किलोमिटर वर्गमा चौथो स्थान सफल भए सिक्किम विश्वविद्यालयका डाक्टर सुदर्शन तामाङले पुरुष अर्ध म्याराथनमा दोस्रो स्थान ओगट्न सफल भए सुब्बाले सबै समर्थक र एनइबी .E खेलकुद टोलीका नागराज र सुनिल सेट्टीलाई अथक सहयोगका लागि हार्दिक धन्यवाद दिए उनले एनइबीका .E निर्देशकले राज्यका धावकहरूलाई एक सय किलोमिटर अन्तर्राष्ट्रिय कार्यक्रमका लागि ट्रायलमा भाग लिन अवसर प्रदान गर्ने आश्वासन दिएको बताएका छन् पश्चिम सिक्किमको सोरेङ च्याहुङ समष्टि अन्तर्गत कार्थोक याङथोङ निवासी सुरेश कुमार राईको घर चट्याङका कारण क्षतिग्रस्त बनेको छ चट्याङले तिनको घरका सामान तथा अन्य सामग्रीहरूलाई क्षति पुगेको छ कार्थोक याङथोङ पञ्चायत सभापतिले घटनास्थलको भ्रमण गरी सोरेङका महकुमा अधिकारी लगायत अन्य सम्बन्धित अधिकारीहरूलाई घटनाबारे जानकारी गराएका छन् भ्रमण टोलीले घरको निरीक्षण गरी अन्य जानकारी लिएर सहयोगको आश्वासन दिएको छ सत्रदेखि बीस मार्चसम्म पश्चिम बङ्गालको कुचबिहारमा आयोजना हुन गइरहेको तीसौ सिनियर नेसनल मेन्स एन्ड वुमेन्स स्ट्रेन्थ लिफ्टिङ एन्ड इन्क्लाइन बेन्च प्रेस च्याम्पियनसिपमा सिक्किमको चालिस सदस्यीय टोलीले सहभागिता जनाउने भएको छ ती खेलाड़ीहरूले सिक्किम स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनको ब्यानरमा राज्यलाई प्रतिनिधित्व गर्नेछन् एसोसिएसनले आज राजधानीमा एउटा कार्यक्रम आयोजना गरेर खेलाड़ीहरूलाई शुभकामना व्यक्त गर्यो यस अवसरमा सिक्किम सरकारको खादी बोर्डकी अध्यक्ष श्रीमती छुङछुङ भोटिया मुख्य अतिथिको रूपमा उपस्थित थिइन् भने राज्यको सत्तारूढ़ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको खेलकुद शाखाका सल्लाहकार ठाकुर राईको पनि विशेष उपस्थिति रहेको थियो यसै अवसरमा एसकेएम खेलकुद शाखाद्वारा प्रायोजित जर्सी प्रदान गरियो सिक्किम स्ट्रेन्थ लिफ्टिङ एसोसिएसनका अध्यक्ष तेन्जिङ डी डेञ्पाले जानकारी गराए अनुसार सिक्किमे टोलीमा तेत्तीसना पुरुष अनि सातजना महिला खेलाडी रहेका छन् राज्यका प्रमुख प्रशिक्षक तथा अन्तर्राष्ट्रिय खेलाड़ी पेमा दोर्जी भोटियाले कोरोना महामारीको प्रतिकूल परिस्थितिमा पनि खेलाड़ीहरूले धेरै परिश्रम र तयारी गरेको बताउँदै राम्रो प्रदर्शनी गर्ने आशा व्यक्त गरे यस टोलीमा धेरैजना युवा खेलाडी पनि रहेको उनले जानकारी गराए कार्यक्रमलाई सम्बोधन गर्दै श्रीमती छुङछुङ भोटियाले खेलाडीहरूलाई उत्कृष्ट प्रदर्शनीको शुभकामना व्यक्त गरे यसरी राष्ट्रिय स्तरका टुर्नामेन्टहरूमा सहभागिता जनाउन जाँदा सिक्किम राज्यलाई प्रतिनिधित्व गर्दैछु भन्ने कुरालाई प्रत्येक खेलाडीले ध्यानमा राख्नुपर्छ भन्दै अनुशासनमा रहेर आफू साथै राज्यको मान सम्मान बढाएर आउने पनि उनले थप बताइन् हवस् त अहिले नै अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ